SP camera shop, Pokhara Mahindra Pool, White Tower, camera accessories तथा camera का संपूर्ण सामान रूपाउन सक्नु हुनेछ। बुढेसका लागेपछि त काम गर्न साह्रै गाह्रो हुँदो रहेछ। बाबु पानी लिएर आइज त। अब हजुर पनि धेरै काम नगर्नु, प्रेसर छ हजुरलाई। आमा बाइक किनिदिनु भन्नु न बुवालाई। होइन, के भयो यिनीहरूको आमा छोरालाई? हेर्नु न, अस्ति नैदेखि बाइक किन्दै भनेको भने छ। के गर्छस् छोरा, गरिबको कोखबाट जन्म लिस्, सबै कुरा सोचेको जस्तो कहाँ हुन्छ र? बिहानको छाक टार्यो, बेलुका के खाम हुन्छ? त्यही माथि तेरो दिदीको बिहाको त्यत्रो ऋण तिर्नै बाँकी छ। बरु तिहार पनि आउन लागिसक्यो, तेरो दिदी यसपालि त आउँछ नि। आइहाल्नुहुन्छ नि, पहिलाको वर्ष त त्यस्तै भयो, योपालि त सबै भएर रमाइलो गर्नुपर्छ आमा। बरु एकचोटि फोन गरेर सोध्न दिदीलाई। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु भाइ। अनि कहिले आउनुहुन्छ? हेर्न भाइ, अफिसको कामले गर्दा काहीँ पनि निस्किन पाएको छैन, भोलि यो वर्ष यतै आइज न है, रमाइलो गरौँला। अनि दिदी सुन त भाइ, म काममा छु अहिले, पछि कल गर्छु है। हेर बाबु, वर्षमा एकचोटि आउने चाड हो, दिदीले नभ्याए तै जान त दिदीकोमा। हुन्छ आमा। बाबु तिहार पनि आइसक्यो, आजै जा भो दिदीकोमा, अन्न पनि सकिसक्यो, बजारतिर गएर ल्याउनु भयो हुन्थ्यो नि हजुरले। हुन्छ त नि, म बजारसम्म पुगेर आउँछु है। बाबु पक्क? तेरो दिदीलाई एकदमै मनपर्छ। अर्को वर्ष नि छ नि, सबै भएर रमाइलो गरौँला। दिदी
बाबु आइस आउँदा कल गर्नु पर्थ्यो नि, म अफिसबाट छिट्टै आउँथे। मैले हजुरलाई कल गरे थिएँ। ए म अफिसमा भएर खानै पाएन, आइज भित्र जान। बस्न दिदी, कस्तो भोक लाग्यो। आज म एकदम थाकेको छु, खाना बनाउन सक्दिनँ। भोक लाग्यो भने फ्रिजमा बिहानको खाना छ, त्यही खा है। बाबु कस्तो अप्ठ्यारो गरेर सुतेको, भित्र गएर सुतेको भए नि हुन्थ्यो। ल हिजो राम्रोसँग कुरा गर्न नि पाइएन। अनि तेरो पढाइ भ्याइयो त? भ्याइयो दिदी। अनि अब के गर्ने विचार गरेछस् त नि? खै दिदी, के गर्ने हो के गर्ने हो? मैले भनेको मान्छस् भने त सहरतिर आएर बस्, त्यो गाउँमा के नै छ र? न राम्रो जब पाइन्छ, न खाना नै। होइन दिदी, जे गरे पनि आफ्नै गाउँघर गर्छु म त। ए साँच्ची, आमाले हजुरलाई गुन्द्रुक पठाइदिनु भएको थियो? भयो भयो, गाउँमै लैजा, यहाँ कसले नै खान्छ र? ए म त अफिस जान ढिलो भयो, म जान्छु है। के हो बुढो, पैसा दिनु पर्दैन? छोरीको बिहादेखि नि यत्रो वर्ष भइसक्यो, अझै पैसा दिने छाडका छैन त। अनि त्यस्तो नभन्नु न, यति बेला साह्रै गाह्रो भएर हो। मलाई बरु 10 दिनको समय दिनु न, म हजुरको सामु ब्याज एकैचोटि तिर्नेछु। अबको 10 दिनभित्रमा मेरो हातमा पैसा परेन भने जानेछु। के हुनु, छोरीको बिहेको ऋण अहिलेसम्म तिर्न सकिएन। हे भगवान्, यो गरिबलाई नि कति दुःख दिन्छु। आफू नखाई नखाई छोराछोरी हुर्काइयो, बढाइयो, पढाइयो, ऋण धन गरेर भए पनि बिहा गरेर पठाएकै हो। अब यहाँ भन्दा नि के गरौँ? भयो, छोड्नुहोस्, चिन्ता नलिनु, छोरा छ नि, के गर्ला नि त्यसले। भाइ के गर्दैछस्? दिदी खाना बनाएर राखेको छु, हिँड्नु न। होइन होइन, मैले खाइसकेँ त खाना है। अनि भोलि टिका कति बजे छ? भोलि 10:35 छ दिदी। पहिलाको वर्ष त टिका लगाउनु पाइएन, यो वर्ष त सँगै छौँ, रमाइलो गर्नुपर्छ है दिदी। पहिलाको वर्षतिर भिनाजुलाई एयरपोर्ट छोड्न जानलाई पो नभ्याएको त दिदी। गाउँमा आमा बुवा पनि एक्लै हुनुहुन्छ, हामी पनि गाउँमै गएर रमाइलो गर्ने हो कि? तँलाई थाहा छ त गाउँको बाटो कस्तो छ भनेर, जाँदा केही भयो भने भो भो। तेरो भिनाजुको फोन आयो।
सुत है अब हुन्छ दिदी हजुर ए भाइसँग भाइ आथ्यो भाइसँग कुरा गर्दै थियो काम म जान झ्याउला चाहिँ काम जाम भन्दै थियो दिदी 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 हेलो दिदी कता हुनुहुन्छ सुन त बाबु म बाहिर आएको छु टिकाको लागि सबै सामान रेडी बनाएर बस है भोलि तिहारमा मलाई के गिफ्ट दिन्छस् नि के चाहियो भन्न मलाई त बाइक चाहियो ढुक्क होइन ढुक्क तर म भोलि पर्सि पैसा कमाएपछि त बाइक त किनिदिइहाल्छु नि साँच्ची किनिदिनुहोस् नि किनिदिन्छु के पैसा कमाउनु त दे मन तँलाई ट्याक्सी किनिदिन्छ है भयो म ट्याक्सी त मन पर्दैन हेलो दिदी कता हुनुहुन्छ टिकाको समय निस्किन लागिसक्यो हेर्न भाइ म त आउट अफ भ्याली छु एउटा प्रोजेक्टको लागि 2 करोड आउँछ भनेर फेरि पैसा खुत्काउनु पनि भएन नि मन नदुखाए पहिले कुरा बुझ्छस् नि बरु म भोलि छिट्टै आउँछु अनि दिदी र भाइ भएर सँगै रमाइलो गर्नुपर्छ है हेलो हेलो बाबु कतिको रमाइलो हुँदैछ बाबु एकदम रमाइलो भएछ आमा एकदम रमाइलो भएछ अनि दिदी खै त पहिलाको वर्ष त टिका लाउनु पाइएन यो वर्ष त सँगै छौँ रमाइलो गर्नुपर्छ है दिदी पहिलाको वर्षतिर भिनाजुलाई एयरपोर्ट छोड्न जानलाई पो नभ्याएको त भोलि तिहारमा मलाई के गिफ्ट दिन्छस् नि के चाहियो भन्नु मलाई त बाइक चाहियो ढुक्क होइन ढुक्क तर म भोलि पर्सि पैसा कमाएपछि त बाइक त किनिदिइहाल्छु नि ए साँच्ची आमाले हजुरलाई गुन्द्रुक पठाइदिनु भएको थियो भयो भयो गाउँमै लैजा यहाँ कसले नै खान्छ र आइहाल्नुहुन्छ नि पहिलाको वर्ष त त्यस्तै भयो
यो पाली तो सब भर रमाइल कर।